नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। यतिबेला सिंगो देश नै निर्वाचनमय बनेको छ। हरेक पाँच वर्षमा हुने प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचन यसपटक मङ्सिर 4 अर्थात् आगामी आइतबार हुँदैछ। त्यो मङ्सिर 4 अर्थात् निर्वाचनको दिन आउन भोलि एक दिन मात्रै बाँकी छ। पर्सि अर्थात् आइतबार हुने यो निर्वाचनका लागि गैरातीदेखि स्थिर समय समेत सुरु भइसकेको छ। यो समयमा मतदाता, उम्मेद्वार, राजनीतिक दल दलका नेता कार्यकर्ताले कुनै पनि उम्मेद्वारको पक्ष वा विपक्षका गतिविधि गरे त्यसलाई निर्वाचन आचार संहिता विपरीत मानिन्छ। त्यति मात्रै नभई त्यस्ता गतिविधि गर्नेहरूलाई आयोगले कारवाही समेत गरेको छ। निर्वाचन नजिकैसँगै यता अहिले काठमाडौँ उपत्यका जस्ता ठूला सहर लगायतमा कार्यक्षेत्र रहेका मतदाताहरू आआफ्नो मतदान केन्द्रतर्फ जाने क्रम पनि बढेको छ। खास गरेर काठमाडौँ उपत्यका छाड्नेको संख्या सामान्य अवस्थाको तुलनामा उल्लेखनीय बढेको छ। अहिले दैनिक जसो 55-60 हजार मतदाताहरूले काठमाडौँ छाड्ने गरेका छन्। यसपटक 7 लाख बढीले काठमाडौँ उपत्यका छाड्ने अनुमान गरिएको छ। यसको व्यवस्थापनलाई सहजीकरण गर्नका लागि काठमाडौँ उपत्यकामा थप सुरक्षाकर्मीसहित सवारी साधन पनि थप भएका छन्। सामान्य अवस्थामा भन्दा पनि कार्तिक 22 गतेदेखि काठमाडौँ उपत्यका छाड्ने संख्या बढेपछि सवारी थप गरिएको यातायात व्यवसायी महासङ्घले बताएको छ। भोलि अझै बढी यात्रु र सवारी बाहिरिने अनुमान गरेको महासङ्घका अध्यक्ष विजय बहादुर स्वारले बताउनु भयो। अब अस्ति 22 गतेदेखि 25 गतेसम्म हामीले लगभग 270 हाराजीको गाडी पठायौँ। तिहार अगाडिका चाहिँ खल्किएनन्। विशेष गरी उपत्यकामा आफू पेसागत रूपमा बसेका पढ्न बसेकाहरूको चाहिँ अहिले जाने कुरा हो। त्यसमाथि पनि उम्मेद्वारहरूले चाहिँ पर्सनली आफ्ना चाहिँ भोटर्सलाई लानको लागि गाडीहरू रिजर्भ गर्ने क्रम बढेको छ। यो भोलिसम्म रहन्छ। अहिले दैनिक जसो 55-60 हजार मतदाताहरूले काठमाडौँ छाड्ने गरेकोले काठमाडौँका बस पार्क, कोटेश्वर, कलङ्की लगायतका क्षेत्रमा मानिसहरूको चाप बढेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरीका अनुसार काठमाडौँका बस पार्क, कोटेश्वर, कलङ्की लगायतका क्षेत्रमा मानिसहरूको चाप बढेको हो। आज अबेरसम्ममा काठमाडौँ छाड्ने मतदाताहरूको संख्या कायम रहने र आजदेखि यो चाप क्रमशः घट्ने अनुमान रहेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता राजेन्द्र प्रसाद भट्ट: पछिल्लो 2-3 दिनलाई हेर्दाखेरि बाहिरिने संख्या नियमित रूपमा 40-45 हजारको संख्यामा यात्रुहरू बाहिरिन्थे। 30 गते 55,147 जना यात्रुहरू बाहिरिएका छन् भने 1 गते 58,294 यात्रुहरू बाहिरिएका छन्। कोटेश्वर, कलङ्की बस पार्क एरियामा अलिकति प्रेसर छ। तथापि यो दसैँ तिहारको जस्तो एकदमै वात्तै धेरै संख्या चाहिँ देखिएको छैन। हिजोसम्म अलि सवारीको चाप बढी थियो, अहिले चाहिँ अब चाप पनि सडकमा घटिसकेको छ। आजको सडकको अवस्था हेर्ने भने सवारी साधनको संख्या एकदमै थोरै छ। त्यस्तो प्रेसर क्यूहरू आज चाहिँ हिजो अस्ति जस्तो कहीँ पनि छैन। सामान्य हिसाबले नै व्यवस्थापन भइरहेको छ। खास गरेर हरेक 5 वर्षमा हुने निर्वाचनलाई आम मतदाताहरूले पर्वकै रूपमा समेत लिने गर्दछन्। अनि आम राजनीतिक दलहरूले पनि आआफ्ना मतदाताहरूलाई लैजान र ल्याउन सवारीको प्रयोग समेत गर्ने गर्छन्। यसमा क्षमताभन्दा बढी यात्रु चढाउने प्रचलनले सवारी दुर्घटनाको जोखिम समेत बढ्ने गर्दछ। यसतर्फ आम सर्वसाधारण सचेत रहन आवश्यक छ भने निर्वाचनलाई भयरहित, निष्पक्ष, स्वच्छ र स्वतन्त्र तथा मितव्ययी बनाउन पनि सबै लाग्नुपर्छ। अनि आम मतदातालाई प्रशस्त मतदाता, शिक्षा सम्बन्धी दबाव रहित मतदान गर्ने वातावरण सृजना गर्न पनि लाग्नु पर्दछ। यो नेपाली रेडियो नेटवर्क।